चाहिँ अहिले यो पाटन भोट पाटन नगरपालिकाको 9 नम्बर मा आएको छु र यो ठाउँमा चाहिँ केही दिन अगाडि गएको बाढी पहिरोमा परेर धेरै जनाको ज्यान गएको छ र हामी नेपालखबर.com बाट यो प्रत्यक्ष रूपमा तपाईलाई साझा हाम्रो च्यानल लगायत हामीले तपाईलाई पटक पटक यसको बारेमा चाहिँ जानकारी दिइरहेका छौँ म सौचन कुमार सिंह र मैले घटनास्थलभन्दा अलि तल आएको छु र यो घटनामा धेरै जनाको ज्यान गएको छ धेरै जना अहिले 15 जनाको शव प्राप्त भइसकेको छ 38 जना भन्दा बढी क्षत हुन्छ भने त्यो मध्येबाट पनि आफ्नो बुवा आमा धेरै सबै सर्वस्व गुमाउनु भएको छ यहाँ महेश भन्ने एकजना बाबु हुनुहुन्छ उहाँको चाहिँ आमा बुवा लगायत सबै दुईजना भाइ र एकजना बहिनी पनि बाढीले लगेको छ र उनी अहिले एकदम विषित अवस्थामा छन् त्यसै गरी यहाँ हाम्रो बहिनीहरू हुनुहुन्छ सञ्जीव लगायत यहाँ हाम्रा भाइ बहिनी हुन्छ र उनीहरूलाई अरू त अब अलिकति उमेर भएका होला एउटा खालको समस्या नहोला यी भाइ बहिनीहरूका लागि चाहिँ तपाईँले डाइरेक्टली उहाँहरूलाई चाहिँ पढाउनका लागि उहाँहरूलाई चाहिँ कुनै सहयोग गर्नका लागि पनि मैले आग्रह गर्न चाहन्छु र प्रत्यक्ष रूपमा चाहिँ एकजना दुईजना भाइ हुनुहुन्छ यहाँ यी भाइहरूसँग पनि सम्पर्क गर्नु होला र हामीले स्क्रिनमा चाहिँ उहाँहरूको नम्बर पनि लेखेका छौँ र यो नम्बरमा तपाईँले सम्पर्क गरेर हाम्रो भोटपाटन नगरपालिका मेयर साहब हुनुहुन्छ हाम्रो बहिनी त तपाईँको नाम सुस्मिता सुस्मिता बहिनीको नाम मिना कति वर्ष हुनुभयो 12 वर्ष हुनुभयो भाइको नाम के हो तिम्रो नाम थाहा छ बाबु के हो नाम भन त बाबुको नाम तिम्रो दुई भाइ है सबैभन्दा अहिलेको उसमा चाहिँ सानो बच्चाहरूको सबैभन्दा बढी पीडामा रहेको कुरा चाहिँ यी बच्चाहरू चाहिँ रहेको मैले थाहा पाएको छु र यहाँ चाहिँ अहिले एकदम आँसुको यो धेरैजनाको आँखामा आँसु देख्दा हामीलाई पनि एउटा पीडा भएको छ र झन्डै झन्डै मलाई पनि यहाँ अलिकति गाह्रो भएको छ यी भाइ बहिनीहरूलाई चाहिँ हामी सबै मिलेर कसरी हुन्छ हाम्रो एउटा जिम्मेवारी भएको हिसाबले पनि हामी सच्चा नागरिक भएको हिसाबले पनि यो परेको दुःखमा तपाईँ हामी सबै एक हुनुपर्छ र चाहे ढोरपाटनमा परोस् चाहे त्यो म्याग्दीमा परोस् त्यो चिजमा चाहिँ हामी सबै एक हुनुपर्छ र हामी मिडियामा काम गर्ने भएको हुनाले पनि कहिलेकाहीँ भावुक हुने गरिन्छ र यी भाइ बहिनीहरूको अवस्था देख्छ म पनि निकै भावुक भएको छु र सबैले चाहिँ सहयोग गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु र भाइ बहिनीलाई कसैले पढाउन चाहनुहुन्छ र पर्सनल्ली उहाँहरूलाई चाहिँ कुनै तपाईँले छुट्टै जिम्मेवारी लिएर अहिले देश विदेशमा युरोपबाट पनि धेरै साथीहरू हामीलाई हेर्नुहुन्छ र त्यो भयो भने पनि तपाईँले बोल्न सक्नु चाहिँ भाइ बहिनीहरूलाई साँच्चै उहाँलाई एउटा राम्रो अवसर दिने भने उहाँ डक्टर इन्जिनियर र भोलि राम्रो मान्छे पनि बन्न सक्नुभएको हुनाले यो भिडियो जो जसले हेर्नुभएको छ तपाईँहरूले उहाँहरूलाई सपोर्ट गरिदिनु होला हामी पनि आफ्नो तर्फबाट चाहिँ सपोर्ट गर्न चाहन्छौँ र हामीले लोकदोरी प्रतिष्ठान बाग्लुङबाट पनि केही राहत लिएर चाहिँ आएका थियौँ र त्यो राहत पनि हामीले देवकुमार नेपालीजी जो चाहिँ ढोरपाटनको मेयर हुनुहुन्छ उहाँलाई चाहिँ वितरण गरेका छौँ भन्दै यी भाइ बहिनीहरूको यो सुन्दर भविष्य छ त्यही पनि यो दैवले चाहिँ आफ्नो आफन्तहरू आफ्नो बुवा आमा निमेटेर गए पनि उनीहरूको सुन्दर भविष्य त्यो पीडालाई हामी सबैले चाहिँ बुझ्नेछौँ र हाम्रो भाइ बहिनीहरूलाई चाहिँ कुनै न कुनै रूपमा नाम के हो तपाईँको विकास म चाहिँ एउटा नम्बर ढोरपाटन नगरपालिका एउटा नम्बर 9 बसोबास गर्छु र अहिले यो बच्चा हामीले भर्खरै हेऱ्यौँ नि यो बच्चाहरूको बारेमा भनिदिनुहोस् न उनीहरूको म छिमेकी भएको कारणले म उनीहरूको थोरै बायोडाटा दिन सक्छु होइन किनकि यो जुन वडा नम्बर 9 वडा नम्बर 5 भइरहेको छ नि यो घटना जुन बाढी परिरहेको कारणले यो मध्ये सबैभन्दा पीडितमा यिनीहरू 3 पर्नुहुन्छ कि हजुर नाम भन्नु सुस्मिता अनि अर्को मयास र अर्को कान्छीको नाम के हो अरे त्यो चाहिँ मलाई एकदम थाहा भएन होइन त्यो 3 चाहिँ एकदम पीडित मध्येमा पर्नुहुन्छ किनकि उहाँको बा आमा अनि भाइ बहिनी उनीहरू परिवार नै छैन क्या सर किनकि उनीहरूले अब के गरेर खाने कसो गरेर खाने उनीहरूको केही थाहा नै छैन कि महेशको त झन् कोही पनि छैन महेशको पनि कोही पनि छैन अनि अर्को आयाफन्ट होला नि होइन अब त्यहाँ महेशको पनि मामाहरू हुनुहुन्छ तर उनीहरूको बाउ आमा नै हुनुहुन्न कि होइन सहयोग गर्ने खालको अवस्था नै छैन अनि अर्को पनि त्यस्तै छ अनि अब यिनीहरूलाई कसरी हुन्छ के गरेर हुन्छ अब तपाईँहरूले सबै सहयोग गरेर हुन्छ कि के गरेर हुन्छ अब तल कुरा अब तल तल अलि ठुला ठुला कार्यालयहरूमा अब कुरा गरेर यिनीहरूको अब केही अब सहयोग मिलाइदिन पऱ्यो कि केही संस्थाहरूले कस्तो गर्छ यिनीहरूको भविष्य बनाउनको लागि होइन एकदम आग्रह गर्नुहुन्छ तपाईँले थ्याङ्क यू भाइ थ्याङ्क यू यिनीहरूको बुवा ए आमा चाहिँ गयो है सबैको आमा बाउ नै नभएको हजुर बाबु नाम के हो तिम्रो नाम के हो
महेश हो कति वर्ष भयो 13 वर्ष 12 वर्ष भयो अहिले को को घरमा को को हुनुहुन्छ तिम्रो को को हुनुहुन्छ घरमा को को हुनुहुन्छ बाबा आमा को को हुनुहुन्छ पहिला बाबा मम्मी तीन जना मात्र हो तिमीहरु भनेपछि बाढीमा अहिले बेपत्ता हुनुभएको छ कति जना दुईटा भाइ एउटा पहिला आमा र बुवा त हुनुभएको छैन हैन हो कति बेला तिमी थाहा कस कति बेला थाहा पायौ त्यहाँ चाहिँ अब राति पहिरो आयो भन्ने कुरा तिमी त सितेका थियौ होला ए माथि गाउँमा थिए नि यिनी गाउँमा भएको कारणले गर्दा चाहिँ नानी नानी बचाएर आमा चाहिँ पहिरोमा पर्नु भयो है सामान निकाल्न जान्छु भनेर भनेपछि त अब दुधहरू खान दुधहरू खान के बच्चालाई चाहिँ खानाहरू खानलाई समस्या होला रोइरहेछ बच्चा एकदम रोइराख्ने चक्चकै बच्चा चाहिँ अनि त जोनुको बाउ यहाँ छैन अब बाउ त आमा चार्ने तर बोर्टबाङ भेटेर लास बाउ त छन् बाउ त बचेको रहेछ माथिकोतिर गएको छ बचे छ आफ्नो उनीहरूको नानी तिन वर्षको नानी फालिरह आफू भेट्दा खान्छु अब तिनजना बचे बाउ चाहिँ अघि नै गोत्री जान्छु भनेर गोत्री गएको छ आफूले नानीहरू खाल्दा फाल्दै लगिछ के नानी खाल्दा फाल्दा नानी र चरा बच्चा चाहिँ फाल्दैछ केही जात छैन तिम्रो नानीको मरेको भनेर भन्ने छोरी छोरी थियो छोरा छोरा चारवटा न तिनवटा छोरा चारवटा 22 दिनको थियो बच्चा चाहिँ सुत्केरी 22 दिनको सुत्केरी हजुर श्रीमान एउटा उकिति पाठा पूजा गर्न गएको उसको घर घरले लागेको टाइम बालबच्चा सब लागेको त सानो सात 12 महिना के अरे 22 दिनको बच्चा पनि मर्यो लागेको सबै लागेको त चारामा नानी कस्तो लाग्छ त्यो सम्झिँदा तपाईँहरूलाई त्यो दिन सम्झिँदा साह्रै होइन एकदम रुन मन लाग्छ तपाईँहरूलाई चाहिँ हामीलाई पनि एकदम हामी यहाँ नभए पनि हामीलाई यो त पीडा भएको थियो होइन तपाईँहरूलाई जस्तै पीडा चाहिँ हामीलाई पनि र यता त्यसको नाम मलाई जानेन उसको हामीले बच्चा गमाई गमाई भन्थ्यौँ बच्चा गमाई भनेको देवेन्द्र उसको नाम हजुर ऊ विदेश छ उसको श्रीमती र श्रीमान चाहिँ विदेश हुनुहुन्छ हजुर श्रीमती परेको छ मेरो बच्चाको भत्ते चौरा तिरे उसको नाम उसको जान परिवार गएको देवेन्द्र परिवार गएको तपाईँले चिनेको तपाईँको नजिकको आफन्त हुनुहुन्छ उहाँ म कान्छाको बुहारी उसाइलाको बुहारी त्यस्तो यस्ता गरेर उनका छ बलाङ चुहेको आर्थिक बलाङ हुन्छ हजुर त्यो बलाङ अहिले छ फेरि पनि कतै पानी आएर त्यहीँ पनि उ गर्ने कि भने डर त राख्छ होला अनि त्यत्रो 7-8 बच्चाहरू कसरी बस्नु भएको छ खाने कपडा लगाउने केही छैन होला अर्को बाहेक अरू कपडाहरू पनि हुनु कुरो भएन तपाईँहरूको त जोस् अब परिवार त बाँच्नु भयो नि त अरू नभए नि होइन अरू धेरै मान्छेहरूको परिवार पनि मरिसक्नु भएको छ खानुभएको छ त के खानुभएछ त अहिले ढोर पाटन हुनुहुन्थ्यो यताको सबै घर लैदियो के भन्नुहुन्छ त अब सरकारले के गरिदियोस् भन्ने चाहना छ के गरिदिए भन्नु हजुर होइन त कोहीले यो ऊ गर्ने उपचार गर्ने मान्छे हुन्छन् तिमीलाई बसोबास गर्ने मान्छे हुन्छन् भन्छन् हजुर भनेपछि अहिले घर दुइटै लैदिइसक्यो दुइटा चाहनमा लगेको छ हामी घर मान्छे कोही माथि नै बस्नुहुन्छ तपाईँ माथि अब घर त्यो बाढी आउने बेलामा चाहिँ
त्यही घरमै हुनुहुन्थ्यो, प्रत्यक्ष देख्नुभयो बाढी? यस्तो आवाज आयो है पहिला, पहिलाको सबैभन्दा ठुलो भन्दा अलिकति सानो आएको है। हजुर, कति बेलातिरको समय होला लगभग? बाह्र बजीतिर? एघार बजी। खाना खाएर सुतिसक्नु भएको थियो? मेरो अलिकति यति फराकिलो छ, त्यो ढुङ्गाले आवाज धेरै थियो होइन, त्यो ढुङ्गाहरू पल्टेर आवाज बढी थियो। आवाज बढ्दाखेरि म चाहिँ उठेर यस्तो साइडमा चाहिँ हेर्दा गएँ, हेर्दा जाँदाखेरि पहिला आउने एउटा काठे पुल हामी तर्ने वरिपरि गर्ने, त्यो वरिपरि गर्ने काठे पुल थियो, त्योमा चाहिँ त्यो मूल पहिले छुन्न थियो खोलाले, पुलिङ चाहिँ खोलाले पुल छुन्यो, पुलै छोयो खोलाले, भनेर पहिला पानी आएको थिएन होइन, एक्कासी पानी आएर पुल छु। अघिदेखि यस्तो ठुलो बाढीहरू आउँदा ठुलो पानी वर्षा पर्दाखेरि त्यो पुल छुन्न थियो पहिले, तपाईँ घर अगाडि नजिकै थियो, त्यो गर्दाखेरि चाहिँ अब त्यो फुल छुनिसकेपछि एकदमै तरास भयो मनलाई, आज किन यस्तो ठुलो बाढी आयो भन्ने मन पर्छ। त्यो गर्दाखेरि मैले त्यहाँका नजिकका समुदायहरूलाई पनि छिमेकीलाई मैले चिच्चाएँ, चिच्चाएपछि लौ बाढी आयो सबै यस्तो भएको छ उस्तो भएको छ भनेर मैले भने, भनेपछि त्यो कोही मान्छेहरू उठे, कोही चाहिँ होला भन्ने भयो, त्यस्तो फिल अलिअलि थाहा पाएर त्यो ठुलै हो भन्ने भयो त भाग्ने कुरो हुन्थ्यो होला होइन, हल्का गरेको होला भन्ने कुरो हो। त्यहीमा त्यो पछि जस्तो अब ठ्याक्कै चाहिँ त्यसको पाँच मिनटपछि चाहिँ तलमाथि हेर्दै हेर्दै मेरो जान परिवारलाई पनि त उठेर बस्नु छ है खोला, आज अस्ति भन्दा बुढी आएको छ, बुढी आएको छ खोला, त्यहीमा चाहिँ अब उठेर बस्नु साइडतिर भनेर भन्ने कुरो भयो। त्यहाँपछि उठे त्यो भन्दा अलिक माथि म गएँ है, माथि गएर यसो हेरेँ फेरि साङ्गोमा, त्यो साङ्गोमा हेर्दाखेरि उता हेर्छु अब यदि भाडा मस्तो गरेर उठेर आएको छ सर है, उठेर आयो त्यहाँबाट म चिच्चा ल खोलाले लगो है सबैलाई मार्छ ल गएर भागाउनु भयो राति मैले धेरै चिच्छु जोडसित चिच्चाएँ, खोलाले लगो अब सबै मर्छौँ हामी ठुलो आयो भनेर भन्छ, त्यो भनेपछि मेरो परिवारहरू पनि भागेछन् है, एक दिन बाटोबाट भागे उनीहरू अर्को बाटोबाट भागे छुट्टा छुट्टै हुने भागे, छुट्टा छुट्टै उठाखेरि उनी सबै मरे भन्नुभयो। गोदाम मेरो छ पाँचवटा, मेरो अलि उत्तर बोल्नु न है, मेरो पाँचवटा थियो घर गोदामहरू, मेरो चाहिँ किराना पसलको हारोरीको त्यो पर्वत बाटो, तपाईँले किराना पसल थाप्नु भएको थियो? हजुर, अहिले अहिले तपाईँको केही बाँकी रहेको छैन त्यहाँ केही सबै? मेरो त भन्नु त खालि यो कपडाहरू सबै मागेर लगाएको मैले, म त एउटा पचासी मात्रै। तपाईँको नाम चाहिँ के भन्नु? हिमबहादुर सुन्दर। कति वर्ष हुनुभयो? म अहिले 39 वर्ष। विदेश गएर आउनु भएको थियो कि? म पहिला साउदीमा बसेको थिएँ। हजुर, 12 वर्ष भयो यो व्यापार गर्न लागेको मैले, 12 वर्ष यो दर्ताहरू सबै मेरो प्रक्रिया सबै छ, भन्दा धेरै 7-8 वर्ष अलिक त्यही हो, म लास्टै पिरियड भएको थिएँ, पैसा जम्मा गरेको पैसा नि लड्दो, सुन पनि लड्दो, गर्ने कपडा पनि मेरो केही छैन। अहिले केही पनि? परिवार चाहिँ कति हुनुहुन्छ तपाईँको? परिवार मेरो अहिले 5-6-7-8 छ। 8 छोराछोरी कति? छोरी 5 छन्, छोरा एउटा छ। अनि बुवा आमा नै हुनुहुन्छ? आमा एउटा हुनुहुन्छ, बाउ हुनुहुन्न। भनेपछि अहिले परिवारलाई पनि बस्नलाई कसरी बसिराख्नु, कहाँ बस्नु भएको छ त अहिले परिवार? यस्तै अब सार्वजनिक स्कुल छगेर स्कुलमा बसेछु, मेरो घर अन्त ठाउँसँग 4-5 गोडाम गरेकै ठाउँ हो, सबै गयो, मेरो भएको सामानहरू पनि गयो, फुल पनि गयो, पैसा पनि गयो, सबै चिज केही छैन, घरको कपडा तिमी के थिए आफ्नो। अब तपाईँले चाहिँ जस्तै त्यही ठाउँमा घर बनाएर बस्ने कि, वा अन्य ठाउँमा चाहिँ झोरपाटनको अन्य ठाउँमा बुर्तिवान गोदार नजिकै कतै अलि सुरक्षित ठाउँमा कतै बस्ने कि के भन्नुहुन्छ त्यहाँ चाहिँ? सबको प्रयास अब यो यस्तो ठाउँमा त बस्दाखेरि यस्तो क्षति भयो सर, त्यही ठाउँ कोही कता यसो सुरक्षित हिसाबमा र यो क्षतिपूर्तिको म साउहरू अब हामी त त्यो सबै क्यासमा चल्दैन थियो, 50% पैसा दिने 50% बाँकी लिन्थ्यो, यो दिनसकिने अवस्था छैन। अहिले के साउले त फेरि पैसा छोड्दैन होला? छोड्दैन होला, हेर्नुहोस् मलाई बाँध्नै आउने हो कि भन्ने तरास नै त्यही छ। कति छ ऋण तपाईँको? कति छ ऋण? बुर्तिरामै छ लगभग 18-19 लाख तिर्नु छ सर, भनेर सामान ल्याउने त्यसलाई तिर्ने 50% पैसा दिने 50% बाँकी लिन्थ्यो। को को मान्छेहरूको तिर्नु छ तपाईँले अहिले चाहिँ? प्रेम निपाने। हजुर, कति छ उहाँलाई? हजुर, उहाँलाई कति छ प्रेम निपानेजीलाई? प्रेम निपानेलाई साला खाला तपाईँको 14-15-16-17-18 लाग्छ, 4-5 लाख एकजनालाई चाहिँ, त्यसै 4-5 लाख अर्कोलाई चाहिँ, कर्कट पाटालाई 2 लाख, पाटाको साउलाई यो फेन्सीको साउलाई अलग्गै छुट्टै भाडाको यी जारीको अलग अलग सामान ल्याइन्थ्यो सर, त्यो सबैलाई गएर त्यति मैले तोक्ने हिसाबले जाँदाखेरि 18 लाख त्यहाँ भएको पैसा साउलाई लगिदिउँला भनेको पैसा पनि सबै गयो।
र अनि खाद्यान्न तपाईँलाई रात वितरणमा चाहिँ केही रात दिने यताउति केही के छ त अब तपाईँले के गर्छु जस्तो लागेको छ अब यसरी गएर हेर्नुभयो त्यहाँ पछि यो सम्बन्धित निकायलाई चाहिँ हामी पुर्याउने प्रयत्न गर्छौँ है. ओके, अरू कुनै अहिले हिँड्न पर्ने अवस्था छ रोक्नु त म लान्छु. बाटो अप्ठ्यारो छ हेर्नुहोस्, अब यस्तो खालको अप्ठ्यारो बाटो चाहिँ हिँड्नु पर्ने छ. अलि राम्रोसँग जानुहोस् आमा, अलि राम्रोसँग लहरबाट तानेर चाहिँ आउनुपर्ने छ. यहाँ बग्यो भने चाहिँ खोलामा पुगिन्छ. निकै लहर लहरबाट यसरी बच्चाहरू बोकेर हिँड्दा चाहिँ निकै गाह्रो छ. आमा तपाईँ जानुहोस् है, बहिनीले लानुहुन्छ तपाईँलाई. बिस्तारै बिस्तारै जानुहोस्. थ्याङ्क यू मिनीजी, एकदम धेरै धेरै धन्यवाद. हाम्रो मिनीजीले अहिले उतार गरिरहनु भएको छ. यो चाहिँ 84 किलो वाटको. यहाँ कति घर परिवारले बाल्थे यो जलविद्युतबाट चाहिँ? यो 84 किलो वाट मात्र 800 घरधुरी अनि एकवटा एनटिसीको टावर अनि एकवटा एनसेलको टावरले भनेपछि कतिजना कति घर परिवार कुन कुन गाउँले चाहिँ बाल्थ्यो यो बिजुली चाहिँ? यो अनि अहिलेको वडा नम्बर आत्रा नौले अहिले पुरानो साबिक 4, 5, 6, 7, 8 ले भयो. भनेपछि अहिले त यहाँ कुनै मेसिनहरू पनि छैन, केही पनि छैन होइन? अब यसलाई बनाउन त सम्भव छैन होला अहिले तत्कालै. कति जति लाग्छ अब फेरि यसलाई चाहिँ अब बनाउन? अब यहाँको मेसिनहरू केही छैन, सबै चिजहरू चाहिँ यस्तो लथालिङ्ग भएको छ. कुन चाहिँ विद्युत भन्नुभयो? यो भुजी खोला 5 लघु जलविद्युत. यो भुजी खोला 5 जलविद्युत आयोजना चाहिँ छ यहाँ. यो अहिले केन्द्रीय लाइन नजोडेको कारणले गर्दा पनि अहिले उहाँ अपरेटर जी हुनुहुन्छ, उहाँले चाहिँ यो देखाइराख्नु भएको छ. के के छ, के के चाहिँ अवस्था छ भन्ने विषय तपाईँलाई हामीले यहाँ देखाइरहेका छौँ. र अब चाहिँ यहाँ यो पुननिर्माण गर्न त एकदम धेरै पैसा लाग्छ होला. कसरी भएको थियो यसको निर्माण चाहिँ? नागरिकहरूले पैसा उठाउनु भएको थियो वा सरकारले दिएथ्यो? यो यसमा नागरिकहरूको पनि पैसा पनि उठाएको अनि त्यसमा श्रमदान पनि भएको, त्यसपछि सरकारको पनि अलिकति लगानी थियो. हजुर, धेरै प्रतिशत नागरिकहरूको लगानी. कहिले हो यो स्थापना भएको चाहिँ? कति सालमा? 2064 सालमा स्थापना भएको थियो. त्योभन्दा पहिला यहाँ बिजुली थिएन? बिजुली थिएन यसमा. अनि यो यो पानी माथिबाट यसरी पानी ल्याइएको छ, कुन खोलाको पानी हो यो? यसरी माथिबाट आइरहेको छ पानी हामीले पाइपमा? खोलाकै पानी हो, माथिदेखि कुलो बनाएर यहाँदेखि पावर हाउसमा जाँदैछ. अब त फेरि बनाउन त अब गाह्रो छ होला. अब कसरी बनाउने, के छ यहाँको सञ्चालक समिति? यो सञ्चालक समिति छ होला यहाँको, होइन? के के कुरा भइरहेछ यसको? अहिले यसलाई सफा गर्ने लागत कति लाग्छ, प्राविधिकहरू बोलाएर होइन? हजुर, कुनै सङ्घ संस्था सरकार होइन, प्रदेश सरकार, नगरपालिका, अब वडा जुनसुकैले पनि सहयोग गर्यो भने यसलाई पुनः राम्रोसँग. भनेपछि अहिले अब लाइन नभएपछि टावर पनि नहुने भयो, नागरिकहरूलाई चाहिँ सम्बन्ध यो सम्पर्क गर्न पनि समस्या हुने भयो. अर्को कुरो, अब लाइनै नभएपछि अब अनेकौँ अब अन्धकार हुने भयो यहाँ चाहिँ, त्यो पनि समस्या छ होला. त्यहीमाथि बाढी आएको छ. कतिवटा जलविद्युत आयोजनामा यो बाढीले चाहिँ कतिवटा जलविद्युत आयोजनामा चाहिँ क्षति पुऱ्याएको छ पूर्ण रूपमा? तिनवटा लघु जलविद्युत आयोजनाहरूमा क्षति पुऱ्याएको. कुन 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 कुन? एउटा माथि फल्ले घर 10 किलोवाट. हजुर. अनि सुब्रामको एउटा 34 किलोवाट र यो 84 किलोवाट. तिनवटा पूर्ण रूपमा क्षति पुऱ्याएको छ. भनेपछि यसको भौतिक त्यहाँ पानी पस्ने मात्र नभएर मेसिनहरू, घरहरू, भवनहरू सबै उडाएको छ त्यसले. माथि त यस्तो ढलान गरेको जमिन बाहेक अरू केही पनि छैन, अनि यस्तो भौतिक संरचनाहरू त कुनै पनि छैन. यहाँ मेसिनहरूमा उडेर यस्तो क्षति पुऱ्यायो. तपाईँले चाहिँ कति पाउनुहुन्थ्यो यहाँ? जस्तै यहाँ काम गर्ने बेलामा चाहिँ तपाईँले कति पैसा लिनुहुन्थ्यो तपाईँलाई चाहिँ? यहाँ पहिले त सुरुमा त सानैदेखि 6-7 हजारदेखि सुरु गरेको, अहिले 15 हजार मासिक पाउँछ. ए, भने सुरुबाटै तपाईँ यहाँ चाहिँ आउनु भएको छ? के के गर्नुहुन्थ्यो काम चाहिँ? अहिले अब बिहान बेलुका लाइट अन गर्नुहुन्थ्यो होला होइन? अहिले त अब लाइट पनि छैन, तपाईँलाई कस्तो चाहिँ अलि नराम्रो खालको फिल भयो होला नि होइन? बेलुका बिहान 10 बजेदेखि 9 बजेदेखि रातभरि नै लाइन सञ्चालन हुन्थ्यो, गाउँ झिलिमिली हुन्थ्यो, रमाइलो हुन्थ्यो. अहिले त पाव अँध्यारो है, बाढी आएको छ, अलिकति अर्कै
फोन अर्कै भयो त्यति बेला बाणी आउने बेला तपाईँ यहीँ हुनुहुन्थ्यो कि के थियो मेरो अर्को साथी हुनुहुन्थ्यो म केही कामले माथितिर गएको थिएँ ए उहाँ साथी त पर्नु भएन साथी पनि अचानक भाग्नु भयो र बाढी आउने क्रममा न त उहाँ पनि पर्नुहुन्थ्यो भनेपछि बाढी आउने बेलामा चाहिँ कोही मान्छेहरूले यस्तो आउँदैछ भनेर सूचना पाउनु नै भएन माथिबाट सूचना त पाए दिएन थाहा नै भएन राति कति बजेतिरको कुरा हो त्यो राति 11:30 सबै सुत्ने भएको थियो होला है ई नेपाल खबर।